राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। संविधान संशोधन गर्ने सरकारको निर्णय, नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तन गर्न संशोधन प्रस्ताव दर्ता। नेपालमा कोरोना संक्रमितको संख्या 507 पुग्यो। बाँकेमा 21 जना कोरोनालाई जितेर घर फर्किए। घुस लिए बापत हुने सजायमा वृद्धि गर्न विधान समितिमा सहमत। 10 करोड भन्दा बढी घुस खानेलाई 14 वर्षसम्मको कैद सजाय हुने। पाकिस्तान अन्तर्राष्ट्रिय एयरलाइन्सको विमान कराचीमा दुर्घटना, कम्तीमा 11 जनाको मृत्यु। र अखिल नेपाल फुटबल सङ्घद्वारा शहीद स्मारक ए डिभिजन लिग फुटबलको प्राविधिक प्रतिवेदन सार्वजनिक। अब पूरा समाचार। सरकारले नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तन गर्न संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गराएको छ। मन्त्री परिषदको निर्णय अनुसार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले संसद सचिवालयमा संशोधन विधेयक दर्ता गराएको हो। कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहम्फेले हस्ताक्षर गर्नुभएको पत्र र परिवर्तित निशान छाप सहितको विधेयक सचिवालयमा दर्ता भएको छ। शुक्रबार बिहान बसेको मन्त्री परिषदको बैठकले बुधबार जारी भएको लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा अनुसार संविधान संशोधन गर्ने निर्णय गरेको थियो। संविधानको अनुसूचित 3 मा निशान छाप सम्बन्धी व्यवस्था रहेको छ। निशान छाप भित्रको नक्सा मिलाउन संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको बेहोरा खुलाइएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 500 नाघेको छ। पछिल्लो पटक 20 जनाको PCR रिपोर्ट पोजिटिभ आएसँगै नेपालमा संक्रमितको संख्या 507 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकेमा 14 र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 5 नयाँ संक्रमित थपिएका छन्। बैतडी, डडेलधुरा, कैलाली, बाँके, मोरङमा गरी 20 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 मा 26 जना, प्रदेश नम्बर 2 मा 6 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 22 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 70 जना आजसम्म डिस्चार्ज हुनुभएको छ। शुक्रबार एकै दिन 21 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सुशील कोइराला पर्खर क्यान्सर अस्पतालबाट नेपालगञ्ज उपमहानगरपालिका 8 का 21 जना डिस्चार्ज भएको प्रवक्ता देवकोटाले बताउनुभयो। आज पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरूको संख्या 19 जना रहेको छ। भर्खरै प्राप्त समाचार अनुसार रतुवा माई 2 का मोरङका 41 वर्षीय पुरुषको पनि पोजिटिभ आए पश्चात हालको कुल संक्रमितको संख्या 507 पुगेको छ। प्रदेश नम्बर 1 मा 58 जना, प्रदेश नम्बर 2 मा 155, बागमती प्रदेशमा 18 र गण्डकी प्रदेशमा 3 जना आइसोलेसनमा उपचाररत रहेका छन्। प्रदेश नम्बर 5 मा 203 जना, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 5 गरी 433 जना संक्रमितको आइसोलेसनमा उपचार भइरहेको प्रवक्ता डाक्टर देवकोटाले बताउनुभयो। बाँकेमा पहिलो पटक कोरोना संक्रमित 60 वर्षीय पुरुष सहित 21 जनालाई आज डिस्चार्ज गरिएको छ। खजुरा स्थित सुशील कोइराला पर्खर क्यान्सर अस्पतालबाट उनीहरू घर फर्किएका हुन्। कोरोना पोजिटिभ भएपछि अस्पताल भर्ना भएका बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का दिलदार हुसेन भन्छन्, संक्रमित भयो भन्दैमा डराउनु पर्दैन। आफू सजग भएर बसेमा कोरोना विरुद्ध लड्न सकिने उहाँको अनुभव छ। मान्छेलाई भन्न चाहन्छु कि भोलिभन्दा बढी लक्षण देख्यो भने PCR टेस्ट गर्ने, डराउनु पर्दैन। 97-98% मान्छे चाहिँ निको भइरहेको छ। 20% मात्रै खतरा छ। 90% एकदम सामान्य हुन्छन् मान्छे। त्यही भएर भोलिभन्दा बढी PCR टेस्ट गर्ने। अस्पतालमा चिकित्सक, सुरक्षाकर्मीको हौसला र उहाँहरूले दिएको ऊर्जाका कारण आफूहरूले कोरोनालाई जित्न सफल भएको इस्लाम अहमद अन्सारीले बताउनुभयो।
अस्पतालमा बस्दा सबै व्यवस्थापन र खानाको पनि राम्रो प्रबन्ध भएको उहाँको भनाइ छ। डाक्टरहरू पनि चाहिँ एकदम राम्रो गरिरहेको छ हामीसँग र हामी प्रशासन भई हाम्रो पुलिस प्रशासन पनि एकदम राम्रो गर्नुभएको छ। हामी उहाँको लागि चाहिँ एकदम धन्यवाद दिन्छौँ। खानापिना पनि हामीले एकदम चाहिँ राम्रो भेटिराखेको छ। हामीले चाहिँ रुम पनि एकदम सफै छ। हामीले केही त्यस्तो टेन्सन छैन। 15 दिन आइसोलेसनमा बसेका बिरामीहरूलाई राम्रो वातावरणमा उपचार गराएर घर फर्काउन सफल भएको भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट प्रकाश बहादुर थापाले बताउनुभयो। बिरामीहरूलाई बीचमा कुनै समस्या देखा नपरेको र चिकित्सकहरूले स्वास्थ्य उपचारमा उल्लेख्य भूमिका निर्वाह गरेको थापाको भनाइ छ। एकदमै राम्रोसँग हामीलाई पनि काम गर्न सहज भयो। उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो। राम्रो वातावरणमा उपचार गरेर यसरी 21 जनालाई आज 14-15 दिनको अवधिमा उहाँहरूलाई डिस्चार्ज गर्न चाहिँ सफल भएको। बाँकेका कोरोना संक्रमित व्यक्ति निको भएर घर फर्किएसँगै स्वास्थ्यको उचित हेरचाह र लकडाउनको पालना गर्दा कोरोना विरुद्धको लडाईँ जित्न सकिने उदाहरण बनेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। काभ्रेको धुलीखेल अस्पतालमा कोरोना भाइरसबाट मृत्यु भएकी महिलाका आफन्तहरू आज डिस्चार्ज भएका छन्। मृतक महिलाको बच्चा, उनकी बहिनी, श्रीमान र सासूलाई डिस्चार्ज गरिएको धुलीखेल अस्पतालका प्रशासकीय अधिकृत डाक्टर रमेश माकाजुले जानकारी दिनुभयो। उहाँका अनुसार नवजात शिशुमा जन्डिस र राता बिमिरा उठेको भए पनि बालरोग विशेषज्ञबाट उपचार गराएपछि निको भएको थियो। 2 पटक परीक्षण गर्दा पनि कोरोना संक्रमण नदेखिएपछि शुक्रबार डिस्चार्ज गरिएको माकाजुले एक प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिनुभयो। उक्त विज्ञप्तिमा थप 1 हप्ता सिन्धुपाल्चोक जिल्लाको क्वारेन्टाइनमा राख्नुपर्ने र पुनः आरडिटी परीक्षण गर्नुपर्ने सुझाव दिइएको छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाकी महिलाको उपचारका क्रममा जेठ 1 गते राति 9:30 बजे मृत्यु भएको थियो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण दिन प्रतिदिन संक्रमित र मृतकको संख्या बढ्दै गएको छ। यस्तैमा कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि अग्रभागमा खटिएका सुरक्षाकर्मीमै संक्रमण बढ्न थालेपछि उच्च सुरक्षा सतर्कता अपनाउन थालिएको छ। विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण र मृत्युको संख्या नेपालमा पनि दिन प्रतिदिन बढिरहेको छ। संक्रमण थप नफैलियोस् भनेर सरकारले लकडाउन जारी गरेको 2 महिना बितिसक्यो। लकडाउनलाई सफल पार्न 24 घण्टा सुरक्षाकर्मीहरू अग्रभागमा खटिएका छन्। सुरक्षा पहरा दिन अग्रभागमा खटिएका सुरक्षाकर्मी नै यति बेला उच्च जोखिममा छन्। हालसम्म 14 सुरक्षाकर्मी संक्रमणमा परेका छन्। सुरक्षामा खटिएका सुरक्षाकर्मी नै जोखिममा परेपछि चिन्ता व्यक्त गरिएको छ। हाम्रो चाहिँ अब कर्मचारीहरू सङ्क्रमित हुने सम्भावना त अरूको भन्दा बढी छ। अनि चाहिँ सङ्क्रमित भएकाहरूलाई हामी व्यवस्थापन पनि गर्ने, उनीहरूलाई आइसोलेसनमा पठाउने आदिको कामहरू पनि एउटा विधिसम्मत किसिमले भएकै छ। र अब सुरक्षित राख्ने क्रममा पनि हामीहरूले सुरक्षाका विधिहरू जुन स्थापित मान्यताहरू भन्दै हुनुहुन्छ त्यही कुराहरू सिकेर हामीले चाहिँ हाम्रो अधिकृत जवानहरूलाई पनि हामी त्यही लाइनले हामीले सिकाइरहेकै छौँ र त्यो प्रक्रियामै हामी छौँ। तथ्याङ्क अनुसार हालसम्म नेपाल प्रहरीका 7, सशस्त्र प्रहरी बलका 4, नेपाली सेनाका 2 र राष्ट्रिय अनुसन्धान विभागका 1 जना गरी 14 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमण बढेसँगै सुरक्षा निकायहरूले कार्यक्षेत्रमा खटिँदा उच्च सुरक्षा सतर्कता अपनाउन निर्देशन दिएका छन्। हजुर, ब्यारेक सिस्टममा हुँदाखेरिको विषय अझ गम्भीर छ। त्यसकारणले यहाँले भने सही हो, कतिपय ठाउँमा हाम्रा ब्यारेकहरूमा हामी कन्जेस्टेड किसिमले बसेको अवस्था छ। सबै ठाउँमा सुविधा सम्पन्न घर छैनन्। अब तपाईँ यहीँकै मात्रै कुरा गर्नुहुन्छ भने पनि पहिलेको हनुमान ढोकाको जुन चाहिँ त्यहाँबाट विस्थापन भए पश्चात अहिले पनि यहाँ बाहिर हेर्नुभयो भने हामी पालभित्रै छौँ र हाम्रो अब यो कुराहरूले त स्वाभाविक रूपले सङ्क्रमणलाई थप एउटा मलजल गरेको अवस्था चाहिँ छ। सुरक्षाकर्मीहरूले ब्यारेक सिस्टममा बस्ने सुरक्षा प्रबन्धबारे ध्यान दिएर कार्यक्षेत्रमा खटिनुपर्ने विज्ञहरूको सुझाव छ। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
10 करोड भन्दा बढी घुस लिनेलाई 14 वर्षसम्मको कैद सजाय हुने विषयमा विधान व्यवस्थापन समितिमा सहमति जुटेको छ। शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा 10 करोड भन्दा बढी घुस लिनेलाई 10 देखि 14 वर्षसम्म कैद सजाय हुने विषयमा सहमति जुटेको हो। घुस लिएको रकम जफत हुने र सोही बराबरको जरिवाना गर्ने विषयमा पनि सहमति जुटेको समिति सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो। 50,000 रुपियाँसम्म कसैले घुस लियो आदि भन्दाखेरि चाहिँ प्रस्तावमा 1 महिनादेखि 6 महिनासम्म कैद हुने भन्ने चाहिँ छ। र यसले हामीले के बुझ्नुपर्छ भने यो चाहिँ ठहरिएको चाहिँ तपाईँको त्यो रकम पनि जफत हुन्छ र त्यही अनुसारको जरिमाना पनि त्यही बराबरी जरिमाना पनि हुन्छ। छलफलमा सांसद रामनारायण बिडारीले घुस लिएको प्रमाणित भएमा अभियुक्तको मात्रै नभई सपरिवारको सम्पत्ति जफत हुने व्यवस्था गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने बताउनुभयो। मान्छेहरूको सम्पत्ति समेत जफ्त गर्न हामी सक्यौँ भने भ्रष्टाचार चाहिँ निर्मूल अथवा नियन्त्रण हुन्छ। जति ठूलो रकम घुस लियो त्यति नै बढी कैद सजाय हुने व्यवस्था गर्नुपर्नेमा सांसद प्रमिला कुमारीले जोड दिनुभयो। अरबौं रुपियाँ घोटाला गरियो भने 8 देखि 10 वर्षसम्म कैद मात्रै बसेर कति पुस्तासम्म उनीहरू सुख मौजको साथ बस्छन्। तर सारा नेपाली जनता दिनानुदिन पछि नै परिरहन्छ। त्यसैले त्यो दृष्टिकोणले म के भन्न चाहन्छु भने त्यस्तो भ्रष्टाचारीलाई कम्तीमा 10 वर्षदेखि कसुरको मात्रा अनुसार 10 वर्षदेखि 20 वर्षसम्म कैद हुनुपर्छ। ऐन संशोधनपछि सरकारी सेवाका क्षेत्र तथा निजी क्षेत्र र राजनीतिक क्षेत्रमा कुन तहसम्म जान सकिन्छ भन्ने विषयको टुङ्गो लाग्ने विश्वास गरिएको छ। संसदीय समितिले 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता नरोक्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको शुक्रबारको बैठकले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका 60 वर्षभन्दा मुनिका एकल महिला, फरक क्षमता भएका बालबालिका, लोपोन्मुख जातिका नागरिकलाई दिँदै आएको सामाजिक सुरक्षा बापतको भत्ता नरोक्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले सरकारले सामाजिक सुरक्षा भत्ताको सम्बन्धमा यसअघि गर्दै आएका कामहरूको विवरण समितिमा उपलब्ध गराउन र उपलब्ध गराउँदै आएको सुविधालाई निरन्तरता दिन निर्देशन दिएको छ। सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्ने सामाजिक सुरक्षा सम्बन्धी कानुनहरू र प्रचलित व्यवहार बीच भिन्नता देखिएको कारण लाभग्राहीहरूलाई समस्या परेको भनी सम्बन्धित पक्षहरूबाट यस समितिमा गुनासाहरू प्राप्त भएकोले सो सम्बन्धमा गरेका कामहरूको विस्तृत विवरण यथाशीघ्र यस समितिलाई उपलब्ध गराउन तथा महामारीको परिवेशमा उपलब्ध गराउँदै आएको सुविधालाई निरन्तरता दिन आवश्यक रहने देखिएकोले प्रचलित सामाजिक सुरक्षा भत्ता हाललाई यथावत राख्न समिति नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा सांसदहरूले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका व्यक्तिहरूलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता रोक्न लागेको प्रति विरोध जनाएका थिए। असहाय व्यक्तिको भत्ता अझ बढाएर प्रोत्साहन गर्नुपर्नेमा उनीहरूको जोड थियो। एकल महिला र अपाङ्गताको भत्ता काट्दिँदै गर्दा यो हामीले पनि चुप लागेर बस्न हुँदैन। हाम्रो समितिले यसलाई चाहिँ निरन्तरता यो भत्ता आइरहेको, खाइरहेको, पाइरहेको महिला अपाङ्गताहरूले चाहिँ जुन पाएको यो सहायता छ यसलाई हामीले अझै उत्साहित बनाएर लानुपर्छ भनेर हाम्रो समिति अगाडि बढ्नुपर्छ। एकातिर लैङ्गिक उत्तरदायी बजेटको कुरा गर्ने अनि त्यो दिइरहेको हिजो चाहिँ पाइरहेको सुविधाहरू कम्तीमा पनि थोरै भए पनि एउटा चाहिँ प्रोत्साहन गरेको कुरालाई पनि कटौती गर्दाखेरि हामी फेरि कति लैङ्गिक उत्तरदायी हुँदैछौँ भन्ने कुरा पनि त्यहाँ प्रश्न उठ्ने गर्छ। अब यो सामाजिक सुरक्षाको कार्यक्रम अब घटाउने होइन, यसलाई त बढाउँदै लैजानु पर्ने हो, घटाउनु पर्ने हो। अहिले एउटा के समस्या हो भने हामीले बुझ्नु पनि पर्ने हाम्रो बजेट छिटै सरकारले नीति र कार्यक्रम पनि ल्याउँदैछ। वैशाखदेखि नै यो कटौती भइसकेको छ भनेपछि आज त हामी जेठमा चाहिँ जेठको आधा आधीतिर हामी पुगिसकेका छौँ।
अब यसमा धेरै भूमिका बाँधिराख्नु केही जरुरी छैन। पूर्व मान्यज्यूहरूले पनि बताइसक्नु भएको छ। यसलाई कुनै पनि हालतमा अहिले कटौती गर्नु हुँदैन। सरकारले सामाजिक सुरक्षा ऐन 2075मा त्रुटि रहेको र यसमा हेरफेर गर्नुपर्ने भन्दै 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिको सामाजिक सुरक्षा भत्ता रोकेको छ। प्रदेश नम्बर 5 प्रदेश सभाको 6औं अधिवेशनको पहिलो बैठक शुक्रबारदेखि सुरु भएको छ। सभामुख पूर्ण बहादुर घरतीले प्रदेश प्रमुख धर्मनाथ यादवको पत्र पढेर सुनाएपछि अधिवेशन सुरु भएको थियो। सभामुख घरतीले अधिवेशनमा 5औं अधिवेशनबाट पारित भई प्रमाणीकरण भएका विधेयक पढेर सुनाएपछि दलको तर्फबाट बोल्ने समय प्रदान गर्नुभएको थियो। आजको बैठकमा प्रदेश सभा सदस्यहरू वीरेन्द्र कुमार कनौडिया, राष्ट्रिय जनमोर्चाकी तारा ऋषि, समाजवादीकी कमला पाण्डे, सहसराम यादव, सन्तोष कुमार पाण्डे र पार्वती पुन गहतराजले अहिले मुलुक महामारीबाट आक्रान्त भएकाले यसलाई सबै मिलेर निस्तेज पार्नुपर्ने बताउनु भएको थियो। प्रदेश सभा सदस्यहरूले सरकारले संक्रमण नियन्त्रणको लागि लकडाउन मात्र गरेको उल्लेख गर्दै लकडाउनले मात्र संक्रमण नियन्त्रण नहुने भन्दै लकडाउनसँगै अन्य उपाय समेत अपनाउन आग्रह गर्नुभयो। आजको बैठकमा उद्योग, पर्यटन तथा वन वातावरण मन्त्री लीला गिरीले बजार नियमन तथा प्रतिस्पर्धा प्रवर्धन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्नुभएको थियो। त्यस्तै भौतिक पूर्वाधार तथा विकास मन्त्री बैजनाथ चौधरीले सभामा पेश गरेको सडक निर्माण, मर्मत, सम्भार तथा विस्तार गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दफावार छलफलको लागि सभामा पेश गरिएकोमा सर्वसम्मत रूपमा पारित गरी दफावार छलफलको लागि भौतिक पूर्वाधार समितिमा पठाइएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट समेत प्रस्तुत रहने भएकाले यो अधिवेशनलाई महत्त्वको साथ लिएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले आह्वान गरेको लकडाउनका कारण देशभरका विद्यालय बन्द छन्। विद्यालयहरू सुचारू हुन नसक्दा एकातिर लाखौं विद्यार्थीहरू पठन पाठनबाट वञ्चित छन् भने अर्कोतिर अनलाइन कक्षाको मारमा अभिभावकहरू परेका छन्। सरकारले आह्वान गरेको लकडाउनका कारण 2 महिना अगाडिदेखि देशभरका विद्यालय बन्द छन्। केही विद्यालयहरूले अनलाइन कक्षा सञ्चालन गरेका छन्, तर ती कक्षा प्रभावकारी हुन सकिरहेका छैनन्। केही विद्यार्थीलाई सामेल गरेर अनलाइन कक्षा सञ्चालन गर्ने विद्यालयहरूले अभिभावकलाई शुल्क तिर्न ताकेता गरेपछि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई ध्यानाकर्षण गरायो। समितिले विद्यालयले शुल्क लिन नपाउने निर्णय गर्दै गर्दा शिक्षा मन्त्रालय मार्फत शुल्क नलिन भनेपछि त्यो कार्यान्वयनमा आउन नसक्दा अभिभावकहरू मर्कामा परिरहेका छन्। यता विद्यालय सञ्चालकहरू भने सञ्चालन खर्च धान्नै नसक्ने अवस्थामा पुगेको भन्दै सरकार मार्फत राहत प्याकेज ल्याउनु पर्ने माग गरिरहेका छन्। एउटा कुनै पनि निजी विद्यालयको आयको एउटा मात्रै स्रोत भनेको मासिक शुल्क भन्न अभिभावकले तिर्नु हुने शुल्क नै हो। अभिभावकले शुल्क तिर्ने कसरी भन्न साथै त्योसँग जोडिएको प्रश्न के हो भने शिक्षक कर्मचारीको व्यवस्थापन गर्ने कसरी भन्ने कुरा त जोडिएर आउँछ नि त। फेरि कुनै पनि विद्यालयले उठाएको शुल्कलाई खर्च गर्ने त प्रशस्त शीर्षकहरू छन्, त आम्दानीको चाहिँ रोकिने, आम्दानी चाहिँ गर्न नसकिने त्यो स्थितिमा खर्चको व्यवस्थापन चाहिँ अहिले सबैभन्दा ठुलो समस्या हो। कि त अब नेपाल सरकारले हामीलाई अनुदान दिनु पर्यो, कि त अब अन्य केही व्यवस्था हुनु पर्यो। होइन भन्दाखेरि शिक्षक कर्मचारीले चाहिँ विद्यालयबाट जुन आश्रित हुनुहुन्छ त्यो आश्रित त्यो सबै कुराहरू रोकिएको परिस्थितिमा उहाँहरूको जीवन चल्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि हामीलाई बजेट मार्फत सम्बोधन गरियोस् र त्यस पछाडि लकडाउन खुलेपछि सरकारले यो विषयमा गम्भीर भएर सोच्नुपर्छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले विद्यालयमा शुल्क नलिन विद्यार्थी भर्ना, परीक्षा सञ्चालन र पठन पाठन गर्ने व्यवस्था मिलाउन निर्देशन दिइसके पनि कार्यान्वयनमा नहुँदा समिति नै अचम्ममा छ। कति पर्सेन्टले अहिले इन्टरनेट पढ्न सक्छ, कति पर्सेन्टमा इन्टरनेटको पहुँच छ, कति पर्सेन्टमा रेडियो टिभीको पहुँच छ, यो त एउटा खाका नबनाइकन अहिले नै कोही भागका केही कलेजहरू केही स्कुलहरू पढ्ने, केही धेरै भागका स्कुल कलेजहरू पढ्न नपाउने यस्तो खालको शिक्षा नीति बनाएर अगाडि बढ्यो भने समस्या आउँछ। यो कार्यान्वयन गराउनु पर्छ सरकारले, सरकारको दायित्व र सरकारले यसको निकास निकालेर अगाडि बढ्नुपर्छ। सरकारले होमवर्क गरोस् भनेर हामीले निर्देशन दिएका छौँ।
शिक्षा मन्त्रालयले समितिको निर्देशन कार्यान्वयनको आदेश दिइसके पनि कार्यान्वयन नहुँदा लाखौं विद्यार्थीहरू पठन पाठनबाट वञ्चित भएका छन्। कमला हमाल, काठमाडौँ। कतारमा रहेका नेपाली श्रमिकका लागि कतारी सरकारले खाद्यान्न उपलब्ध गराएको छ। कोरोना संक्रमणमा परेर रोजगारी गुमाएका श्रमिकको सहयोगार्थ कतारी सरकारले करिब 1 करोड 60 लाख रुपैयाँ बराबरको खाद्यान्न सहयोग उपलब्ध गराएको हो। गैर-आवासीय नेपाली संघ एनआरएनएका अध्यक्ष कुमार पन्तका अनुसार संघको पहलमा कतारी सरकारले खाद्यान्न गैर-आवासीय नेपाली संघ कतार शाखालाई हस्तान्तरण गरेको छ। पन्तले सरकारद्वारा प्राप्त सहयोग एनआरएनए कतारको सक्रियतामा नेपाली श्रमिकलाई वितरण भइरहेको बताएका छन्। गैर-आवासीय नेपाली संघका सचिव आरके शर्माका अनुसार कतारी सरकारले त्यहाँ स्थित एक च्यारिटी संस्था मार्फत 7,000 प्याकेट खाद्यान्न संघलाई दिएको हो। कतारमा 3,50,000 भन्दा बढी नेपालीहरू रहेको अनुमान छ। कतार सरकारको जनस्वास्थ्य मन्त्रालयले प्रकाशित गरेको सूचना अनुसार पछिल्लो 24 घण्टामा 5,045 जनामा जाँच गर्दा थप 1,554 जनामा कोरोना संक्रमण भेटिएको संघको कतार शाखाका अध्यक्ष मोहम्मद मुक्तातले जनाएका छन्। 688 जना निको भएको र 1 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बाँकेमा केही समय अघिसम्म सुविधा सम्पन्न क्वारेन्टाइन र आइसोलेसनको व्यवस्था गरिएको भए तापनि व्यवहारमा त्यस्तो देखिएको छैन। पछिल्लो समय कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै आइसोलेसन र भारतबाट आउने नेपालीहरूका लागि क्वारेन्टाइनको अभाव भएको छ। भौगोलिक रूपमा सदरमुकामबाट केही टाढा रहेको बाँकीको राप्ती सोनारी गाउँपालिकाले महिना दिन अघि सुविधा सम्पन्न क्वारेन्टाइन निर्माण गरेको भनी घोषणा गरेको थियो। त्यति बेलासम्म त्यहाँ कोही पनि नागरिक क्वारेन्टाइनमा बसेका थिएनन्। तर केही दिन यता भारतमा रहेका नेपालीहरू स्वदेश फर्केसँगै क्वारेन्टाइनमा बस्दै आएका छन्। क्वारेन्टाइनमा बस्नेहरूले गतिलो व्यवस्थापन नभएको समेत गुनासो गरिरहेका छन्। राप्ती सोनारी गाउँपालिकाले ओडाहरूमा निर्माण गरेका क्वारेन्टाइन मापदण्ड अनुसार नभएको स्थानीयको गुनासो छ। उहाँबाट ल्याउन चाहिँ धेरै राम्रोसँग ल्याउनु भयो, तर यहाँ बस्ने अलिक व्यवस्था नै ठिक रहन्छ कि यो खानाको स्टाइल पनि यस्तो गरेछ। इन्डियातिर त बहुत राम्रो गएको थियो, यहाँ चाहिँ अलि ठिक छैन होइन। नुहाउने बाथरुम छैन, पानी छैन, राम्रो छैन। हाम्रो यहाँ स्थानीय सरकारले हाम्रो यस राप्ती सोनारी 8मा यसलाई उद्घाटन गर्दाखेरि 15 बेडको क्वारेन्टाइन बनाउने भन्ने योजना अनुरूप बनाएको हो होइन। यसलाई बनाउँदाखेरि चाहिँ अलि चाहिँ यो कोरोना जुन कोभिड-19 को कोरोना भाइरसको जुन महामारी छ यसलाई चाहिँ बनाउँदाखेरि अलि चाहिँ मापदण्ड चाहिँ यसमा पुगेको देखिँदैन। यो मापदण्डलाई कोरोना रोकथामलाई यदि हामीले व्यवस्थित गर्ने हो भने राप्ती सोनारी गाउँपालिकाको केही विकट र सदरमुकामबाट 65 किलोमिटर दूरीमा रहेको वडा नम्बर 1 ले पनि 25 बेडको क्वारेन्टाइन निर्माण गरेको थियो। निर्माण गरिएको क्वारेन्टाइनमा अति आवश्यक वस्तु पानी, विद्युत लगायतको समस्या रहेको छ। अब भौतिक पूर्वाधार त अब सबै पर्याप्त छैन। किन भन्नुहुन्छ भने राप्ती सोनारीको यो दुर्गम हो, पानीको एकदम असुविधा भएको ठाउँ हो र हुँदाहुँदै पनि विद्यालयमा बोरिङ छ। बोरिङकै पानी भएको कारणले र विद्यालय भवनहरू पनि अलिक पर्याप्त मात्रामा भएका कारणले उपयुक्त हामीले यसलाई लिएका छौँ। राप्ती सोनारी गाउँपालिकामा 5 वटा क्वारेन्टाइन निर्माण गरिएको थियो, जसमा 74 बेड थिए। अहिले भारतबाट आएका नेपालीहरूको संख्यामा वृद्धि भएसँगै बिस्तारै क्वारेन्टाइनको व्यवस्थापन फितलो बन्दै गएको छ। हेलोनियामा छ भने त्यसपछि हाम्रो 5 नम्बर वडामा भोर भवानी, त्यसपछि अर्को 3 नम्बर वडामा सामुदायिक बहुउद्देश्य केन्द्रमा, त्यसपछि 8 नम्बरमा यो शिवशक्ति माविमा हाम्रो चाहिँ सबै गरेर 5 वटामा मात्रै थियो, जसमा टोटल बेड हाम्रो 74 वटा बेड थियो भने अहिलेको परिस्थितिमा अब यो धेरै सङ्ख्या इन्डियाबाट आउने भएका हुनाले हामी प्रत्येक वडामा चाहिँ अहिले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। पछिल्लो समय बाँकेमा रहेका विद्यालयहरूलाई क्वारेन्टाइनका रूपमा निर्माण गरिए पनि आवश्यक मापदण्ड पूरा गरिएको छैन। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। मुलुकभर आज वरको वृक्ष मुनि विवाहित महिलाले आफ्नो सुखद दाम्पत्य जीवनको कामना गरी सावित्री सत्यवानको पूजा गरेका छन्। वट सावित्री पर्वलाई मिथिला अञ्चलमा वर्षाइत पर्व भन्ने गरिन्छ।
यस पर्वमा विवाहित महिलाले पतिको दीर्घायुको लागि वरको रुखमुनि पूजाआजा गर्दै वरको रुखमा शिव, ब्राह्मण तथा विष्णुको निवास भएको मानी धागो बार्ने गरिन्छ। ज्येष्ठ कृष्ण औँसीका दिन विधिले पार्ने ताप टार्न र अटल सौभाग्यको कामना गर्दै व्रत बसेका विवाहित महिलाले सूर्योदयपछि यस पर्वको समापन गर्दछन्। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले ज्येष्ठ कृष्ण औँसीका दिन पति सत्यवानलाई दीर्घायु प्रदान गराई अटल सौभाग्यको वरदान पाएको विश्वासमा यस दिन अटल सौभाग्यको कामनाका साथ यो पर्व मनाउने परम्परा छ। अब आर्थिक समाचार। अघिल्ला वर्षहरूमा निजी व्यवसायीले सरकारलाई दिने बजेट सुझावमा लगानी विस्तार एवं सहजीकरण, एकद्वार प्रणाली, भन्सार मूल्याङ्कन दर, विद्युत पहुँच, करको दरमा हेरफेर जस्तै कुरा समेटिन्थे। विश्वव्यापी महामारी बनेको कोरोना संक्रमणका कारण यति बेला नेपालको निजी क्षेत्र पनि पीडामा छ र त बजेट निर्माणको सङ्घारमा निजी क्षेत्रको प्राथमिकता र सुझाव फेरिएको छ। विद्युत र ब्याज दरमा सहुलियत व्यवसायको मुख्य विषय बनेको छ। ब्याङ्कबाट ऋण लिएर सञ्चालन भइरहेका उद्योग व्यवसाय 2 महिना लामो लकडाउनका कारण ठप्प छन्। त्यसैले उद्योग व्यवसाय बचाउन बजेट मार्फत ब्याज दर घटाउनु पर्ने राहतको अपेक्षा निजी क्षेत्रको छ। बिजुली र ब्याज चाहिँ सस्तोमा सहुलियतमा दिनको लागि सरकारले चाहिँ निर्यात कर्जामा चाहिँ बढाउनुपर्छ। बजेटले उद्योग व्यवसाय बचाउने किसिमकै कार्यक्रममा जोड दिनुपर्ने सुझाव निजी व्यवसायीको छ। सरकारलाई बजेट मार्फत अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति र प्याकेज निर्माण गर्न आग्रह गरिएको छ। आयातित सामग्रीलाई महँगो बनाउन व्यवसायीको सुझाव छ। आयात प्रतिस्थापन गर्नुपर्ने आवश्यकता छ। यसको मतलब यो बजेटबाट आयात चाहिँ महँगो हुनुपर्छ। हरेक किसिमको आयात, तयारी मालवस्तुहरू महँगो हुनुपर्छ। त्यस्तै यहाँ चाहिँ उद्योगहरू चाहिँ स्थापना हुनको लागि कृषि र कृषिजन्य वस्तुहरूको उद्योग र एसएमई साना साना उद्योगहरू स्थापना हुनको लागि, ठुलादेखि साना उद्योगहरू स्थापना हुनको लागि त्यसमा चाहिँ छुट दिनुपर्छ। खास गरी लकडाउनका कारण सबैभन्दा धेरै प्रभावित बनेको सेवा क्षेत्र र साना तथा मझौला उद्योगलाई प्रोत्साहनसँगै राहत प्याकेजको घोषणा हुनुपर्नेछ। मुलुकलाई उत्पादनतर्फ केन्द्रित गर्नुपर्नेछ। निर्यात जुन हामी गर्न सक्छौँ, हाम्रो केही मौलिक उत्पादनहरू छन्, जस्तै अल्लो भयो, हाते कागज भयो, अरू जडीबुटीहरू भए, हाम्रो हस्तकलाहरू भए, यस्ता कार्पेट भयो, गार्मेन्टै भयो, हाम्रो पश्मिनाहरू भयो, धागो हामी धेरै ठुलो एक्सपोर्ट गरिरहेका छौँ। यस्तो आइटमहरूलाई चाहिँ बढी क्यास इन्सेन्टिभ चाहिँ बढाउनुपर्छ एक्सपोर्टमा। लकडाउन पछि बढ्न सक्ने बेरोजगारीका बारेमा पनि निजी क्षेत्रले आफ्नो चिन्ता देखाएको छ। स्थानीय उत्पादन र कृषि वस्तु उत्पादन प्रवर्धनमा सरकारको बजेट प्रभावकारी बन्नुपर्ने निजी क्षेत्रको भनाइ छ। सरकारको आम्दानी पनि घटेको अवस्थामा धेरै छुट र सहुलियत भन्दा नीतिगत सहजताले पनि उद्योग व्यवसाय पुनः सञ्चालनमा सहजता बढाउन सक्नेछ। चालु आर्थिक वर्षको पहिलो 9 महिनामा वैदेशिक अनुदान र ऋण दुवैमा कमी आएको छ। अर्थ मन्त्रालयका अनुसार 9 महिनामा 1 खर्ब 18 अर्ब 81 करोड रुपियाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ। यसमध्ये अनुदान सहायता 16 अर्ब 19 करोड रुपियाँ र ऋण सहायता 1 खर्ब 2 अर्ब 62 करोड रुपियाँ रहेको छ। आर्थिक प्रतिबद्धतामा अनुदान र ऋणको अंश क्रमशः 13.6% र 84.4% रहेको छ। 9 महिनामा सरकारले 15 अर्ब 14 करोड रुपियाँ वैदेशिक अनुदान पाएको छ। यो गत वर्षको तुलनामा 5.1% कमी हो। गएको वर्षको पहिलो 9 महिनामा सरकारले 16 अर्ब 38 करोड रुपियाँ वैदेशिक अनुदान पाएको थियो। यस्तै वैदेशिक ऋण पनि 10.5% घटेको छ। सरकारले 9 महिनामा 33 अर्ब 66 करोड वैदेशिक ऋण लिएको छ। गएको वर्ष यही अवधिमा 37 अर्ब 61 करोड रुपियाँ वैदेशिक ऋण लिइएको थियो। समग्रमा वैदेशिक सहयोग 8.9% घटेको छ।
गैर आवासीय नेपाली सङ्घ NRNA-ले नेपाल सरकारलाई थप स्वास्थ्य सामग्री सुरक्षा उपकरण हस्तान्तरण गरेको छ। सङ्घले गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद चीन, दक्षिण कोरिया र मकाउबाट प्राप्त सहयोग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हस्तान्तरण गरेको हो। सङ्घका उपाध्यक्ष सोनाम लामाले स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका महानिर्देशक महेन्द्र श्रेष्ठलाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण गरिएका सामग्रीमा KN95 मास्क 12,000 थान, सु कभर 2,000 थान, चस्मा 2,000 थान र IR थर्मोमिटर 190 थान रहेका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक डिभिजन लिग फुटबलको प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको छ। एन्फाले आज राखेपा सदस्य सचिव रमेश कुमार सिलवालबाट लिगको गतिविधि समितिको प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले प्रतिवेदन राखेपा सदस्य सचिव रमेश सिलवाललाई हस्तान्तरण गरेका थिए। शहीद स्मारक डिभिजन लिग सकिएको करिब 3 महिनापछि एन्फाले राखेपालाई प्राविधिक प्रतिवेदन बुझाएको हो। लिग गत वर्षको फागुनमा सम्पन्न भएको थियो। लिगको उपाधि पहिलो पटक मच्छिन्द्र फुटबल क्लबले जितेको थियो। प्रतिवेदनमा लिगको विजेताको नाम, सहभागी क्लब, लिगमा भएका सबै गतिविधि, खेलाडीको नामावली, पहेँलो कार्ड, रातो कार्ड लगायतको जानकारी रहेको एन्फाले जनाएको छ। स्पेनिस लालिगा फुटबल जुन 12बाट सुरु गर्ने तयारी गरिएको छ। लिगको पहिलो खेलमा सेभिल्ला र रियल बेटिसबीच प्रतिस्पर्धा गराइने भएको छ। सेभिल्लाका खेल निर्देशकले दिएको अन्तर्वार्ता अनुसार लालिगा सुरु हुने मिति र उद्घाटन खेलको सूचना बाहिरिएको हो। स्पेनिस क्लबलाई कम्तीमा 10 जनाको समूहमा अभ्यास गर्न अनुमति प्रदान गरिएको छ। लालिगाका अध्यक्ष जाभियर टेबासले सिजनका बाँकी सबै खेल सम्पन्न गरिने बताएका छन्। लालिगाको तालिका अनुसार क्लबहरूले समान 11 खेल खेल्न बाँकी छ। बार्सिलोनाले लिग तालिकामा 2 अङ्कको अग्रता लिएको छ। स्पेनिस फुटबल अधिकारीले सबै खेलाडीको स्वास्थ्य परीक्षण गरेका छन्, तर शीर्ष 2 डिभिजनका 5 खेलाडीमा कोरोनाको संक्रमण पुष्टि भएको छ। अध्यक्ष टेबासले खेलाडीलाई सबैभन्दा कम जोखिममा राखिने बताएका छन्। जर्मन बुन्डेसलिगा फुटबलमा आज 1 खेल मात्र हुने भएको छ। नेपाली समयअनुसार राति 12:15 बजे हर्थ BSC र युनियन बर्लिन बीच प्रतिस्पर्धा हुन लागेको हो। खेल बर्लिनको मैदानमा हुनेछ। कोरोना भाइरसको महामारीका बीच बन्द रङ्गशालामा गत सातादेखि बुन्डेसलिगा सुरु भएको हो। हर्थ लिगाको 11औं स्थानमा छ भने बर्लिन 12औं स्थानमा रहेको छ। हर्थको 31 तथा बर्लिनको 30 अङ्क रहेकाले आजको खेलमा विजयी हुने टिम कोल्नलाई पछि पार्दै 10औं स्थानमा उक्लनेछ। बराबरी भएमा दुवै टिमको तालिकामा कुनै परिवर्तन हुने छैन। बायर्न म्युनिख 58 अङ्कसहित बुन्डेसलिगाको शीर्ष स्थानमा छ भने बोरुसिया डर्टमन्ड 54 अङ्कसहित दोस्रो स्थानमा छ। अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागको मौसम सफा रह्यो। आज राति भने देशका अधिकांश भूभागको मौसम आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघगर्जन, हावाहुरी र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरको विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
सरकारले नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तन गर्न संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गराएको छ। मन्त्री परिषदको निर्णय अनुसार कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले संसद सचिवालयमा संशोधन विधेयक दर्ता गराएको हो। नेपालमा कोरोना संक्रमितको संख्या 507 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजै थप 20 जनामा संक्रमण देखिएको हो। शुक्रबार एकै दिन 21 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। 10 करोडभन्दा बढी घुस लिनलाई 14 वर्षसम्मको कैद सजाय हुने विषयमा विधान व्यवस्थापन समितिमा सहमति जुटेको छ। शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा 10 करोडभन्दा बढी घुस लिनलाई 10 देखि 14 वर्षसम्म कैद सजाय हुने विषयमा सहमति जुटेको हो। पाकिस्तान अन्तर्राष्ट्रिय एयरलाइन्स PIA को A320 एयरबस कराची स्थित जिन्नाह अन्तर्राष्ट्रिय विमानस्थल नजिकै दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। विमान लाहोरबाट आएको र कराची विमानस्थल नजिकै मानव बस्ती रहेको स्थानमा दुर्घटनामा परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीद स्मारक ए डिभिजन लिग फुटबलको प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको छ। एन्फाले आज राखेप सदस्य सचिव रमेश सिलवालबाट लिगको गतिविधि समेटिएको प्राविधिक प्रतिवेदन सार्वजनिक गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com-मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।